आउनुहोस् साथीहरु यस्तो खालको भिडियो एडिट गर्नुहोस्। हेलो एभ्रीवन एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो। सो आज चाहिँ म तपाईहरुलाई भिडियो एडिटको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। सो तपाईहरुले यो भिडियो क्यापकटबाट एडिट गर्नुपर्ने हुन्छ। सो तपाईहरुलाई सबैभन्दा पहिला क्यापकटलाई ओपन गरेर एउटा भिडियो सिलेक्ट गर्नुहोस् र भिडियोलाई सिलेक्ट गरिसकेपछि तपाईले भिडियो इफेक्ट लगाउनु पर्ने हुन्छ। भिडियो इफेक्टमा गएर तपाईले बेसिकमा देख्न सक्नुहुनेछ ब्लर भन्ने इफेक्ट। सो तपाईले त्यो ब्लरको इफेक्ट लगाउनु होला। तपाईले ब्लरको इफेक्ट लगाएपछि आफ्नो भिडियोलाई एडजस्ट गर्नु होला। तपाईले कुन भिडियो तपाईले जुन भिडियो कति सेकेन्डको राख्न सक्छु भन्ने तपाईले एडजस्ट गर्नु होला। सो तपाईले भिडियोलाई जति सेकेन्डको भिडियो छ त्यति सेकेन्डको ब्लर इफेक्ट तपाईले एड गर्नु होला। तपाईले ब्लर इफेक्ट एड गरिसकेपछि तपाईले एन्डिङको भाग फ्याल्दिनु होला र तपाईले यति गरिसकेपछि तपाईले अब त्यसमा अझै अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्टमा जानुहोस् र तपाईले इफेक्टमा गएर एउटा इफेक्ट देख्न सक्नुहुनेछ कोमिक भन्ने। तपाईहरु कोमिकमा जानुहोस् र तपाईहरु कोमिकमा गएपछि तल स्क्रोल डाउन गरिसकेपछि तल तपाईले BNW स्क्रिच भन्ने अप्सन पाउनुहुनेछ। तपाईहरु तल BNW स्क्रिचलाई टच गर्नुहोस् र तपाईले त्यो टच गरिसकेपछि तपाईहरु ब्याक आउनुहोस्। तपाईहरु ब्याक आइसकेपछि त्यसलाई नि तपाईले एडजस्ट गरेर भिडियोको बराबर बनाइदिनुहोस् र तपाईले भिडियोको बराबर बनाइदिसकेपछि तपाईले एकचोटी चेक गरेर हेर्नुहोस् भिडियो तपाईहरुको यस्तो खालको हुनेछ र तपाईले भिडियोलाई एक्सपोर्ट गरिदिनुहोस् र तपाईहरुको भिडियो एक्सपोर्टिङ हुँदैछ र तपाईले यस्तो खालको भिडियोलाई टिकटक हुँदी इन्स्टा फेसबुक हुँदी अपलोड गर्न सक्नुहुन्छ। सो तपाईहरु अब जुन तपाईले दोस्रो भागमा एड गर्नु भएको थियो स्केचको इफेक्ट सो तपाईले त्यसलाई फ्याल्दिनुहोस् र तपाईहरु फ्यालेपछि फेरि भिडियो इफेक्टमा जानुहोस् र तपाईहरु भिडियो इफेक्टमा गइसकेपछि तपाईले देख्न सक्नुहुनेछ यस्तो खालको इफेक्टहरु आउनेछ। सो तपाईहरु फेरि कोमिक भन्ने इफेक्टमा जानुहोस् र तपाईले त्यहाँ नै नियोनको अप्सन पाउनुहुनेछ। नियोनलाई टच गर्नुहोस्। तपाईले नियोनलाई टच गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेसमा आउनेछ। तपाईहरुले नियोनलाई पनि तपाईहरुको भिडियोमा एडजस्ट गर्नुहोस् र तपाईहरुले त्यसलाई पनि एडजस्ट गरेर बराबर बनाइदिनुहोस् र तपाईहरुले यो नियोन अप्सनलाई फेरि प्ले गरेर हेर्नुहोस्। तपाईहरुको भिडियो यस्तो बन्नेछ र तपाईहरुले फेरि यो नियोनलाई फेरि एक्सपोर्ट गरिदिनुहोस् र तपाईहरुको यो सेकेन्ड भिडियो एडिट हुनेछ। सो तपाईहरु त्यति गरिसकेपछि फेरि सुरुको पेजमा आउनुहोस्। सुरुको एडिट भिडियोमा आउनुहोस् तपाईहरु र नियोनलाई फ्याल्दिनुहोस् र तपाईहरुको अर्को जुन ब्लर जम्मै फ्याल्दिनुहोस् र तपाईहरुको फेरि भिडियो यसरी सफा बनाउनुहोस् र तपाईहरुले फेरि यहाँ ओभरले देख्दै हुनुहुन्छ होला ओभरलेको अप्सनमा जानुहोस् र एड ओभरलेमा जानुहोस् र तपाईले जुन सुरुमा तपाईले स्क्रिच वाला भिडियो एक्सपोर्ट गर्नु भएको थियो नि BNW स्क्रिच सो तपाईले त्यो भिडियोलाई हेर्नुहोस् र तपाईले त्यो भिडियोलाई एड गरिदिनुहोस्। तपाईहरुले एड गर्नुहोस् र एड गरिसकेपछि तपाईहरुले यसलाई फुल स्क्रिनमा बनाइदिनुहोस्। जुन म बनाइरहेको छु सो तपाईले त्यसरी फुल स्क्रिन गरिदिनुहोस्। तपाईले यहाँ नै देख्न सक्नुहुनेछ एउटा स्प्लिट को अप्सन। सो तपाईले स्प्लिटमा टच गर्नुहोस् र स्प्लिटमा टच गरिसकेपछि तपाईहरुले पर सार्नुहोस् र तपाईले बर्नको अप्सन पाउनुहुनेछ। यहाँ जुन चाहिँ बर्न तपाईले स्प्लिटमा बर्नको अप्सन पाउनुहुनेछ। भ्यू जुन त्यो इफेक्टलाई तपाईले एड गरिदिनुहोस् भ्यू आर्न एन्ड बर्न। सो तपाईले त्यति गरिसकेपछि तपाईहरु फेरि ब्याक आउनुहोस् र ब्याक आइसकेपछि तपाईले फेरि यहाँ नि एड ओभरलेमा गएर तपाईले जुन नियोन वाला भिडियो थियो सो तपाईले त्यसलाई फेरि एड गर्नुहोस्। नियोन वाला चेक गर्नुहोस्। तपाईहरुले नियोन इफेक्ट लाएर एक्सपोर्ट गर्नु भएको भिडियो थियो सो तपाईले त्यो भिडियोलाई चेक गर्नुहोस् र तपाईको भिडियो एड गरिदिनुहोस् जुन तपाईहरुले जुन आफ्नो मेन भिडियोमा। सो तपाईले त्यसलाई नि फुल स्क्रिन गरिदिनुहोस् र फुल स्क्रिन गरेर तपाईहरुले प्ले गरिदिनुहोस्। तपाईहरुको भिडियो यस्तो खालको इन्टरफेसमा आउनेछ। सो तपाईले यसलाई पनि स्प्लिटमा जानुहोस् र स्प्लिटमा गएर तपाईले पल्लो छेउमा DODG मा टच गरेर तपाईले यसलाई यस्तो खालको इफेक्ट लगाइदिनुहोस् स्प्लिटको। सो तपाईहरुले यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। तपाईहरुको भिडियो निकै नै एडिट भइसक्यो र तपाईले अब लास्ट एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ। लास्ट एडिट गर्नुपर्ने हुन्छ अनि तपाईहरुको भिडियो रेडी हुनेछ। सो तपाईहरु
तल सार्नुहोस्, पर सारेर तपाईले एडजस्टमा जानुहोस् र तपाईहरु एडजस्टमा गएर तपाईले पर देख्न सक्नुहुनेछ HSL। सो तपाईले यहाँ टच गरिदिनु भने तपाईले रातोको यतापट्टि जुन यो कस्तो भन्नु पहिलोलाई एडजस्ट गरिदिनुहोस् र तपाईहरुको भिडियो रेडी। तपाईले जुनै कलरको पनि जुन कलरमा टच गरेर तपाईले एडजस्ट गर्नु सक्नुहुनेछ। सो तपाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन पनि गरिदिनु होला भन्दै आशा गर्दछु आजको भिडियो तपाईलाई पक्कै मन पर्यो होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। बाइ बाइ। जय नेपाल।